दर्शकबिन, विश्वमा यस्ता केही देशहरू पनि छन् जहाँ नेपाली बिना भिसा नै मजासँग घुम्न पाउँछन्। आज हामी तपाईलाई नेपालीहरू बिना भिसा घुम्न पाउने विश्वका विभिन्न देशहरूको बारेमा जानकारी प्रस्तुत गर्नेछौ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाएर हाम्रो च्यानलका हरेक भिडियोलाई हेर्नु होला। दर्शकबिन आउनुहोस्, अब भिडियो सुरु गरौ। आर्थिक रूपमा निकै कमजोर भएको कारण नेपाललाई विश्वका धेरै देशले भिजा दिन नै मान्दैनन्। तर विश्वमा यस्ता केही देशहरू पनि छन् जहाँ नेपाली बिना भिसा नै मजासँग घुम्न सक्छन्। नेपालीहरू पूर्व भिसा स्वीकृति नलिएरै पनि यी देशहरू घुम्न जान सक्छन्। यी मध्ये केही देशहरूले नेपाललाई आफ्नो एयरपोर्टमा आइसकेपछि त्यहाँकै अध्यागमन विभागबाट अन अराइभल भिसा दिन्छन् भने कहीँ नेपालीलाई भिसा नचाहिने देशहरू पनि छन्। तपाईँसँग समय अवधि ननागेको राहदानी छ भने यी देश पुग्न वा घुम्न जानु तपाईँलाई धेरै कागजपत्र मिलाउने झन्झट पनि हुन्न र भिसा नपाइएला भनेर चिन्ता पनि गर्नु पर्दैन। तर जुनसुकै देशको पनि नियम कानुन परिवर्तन भइराख्ने भएकाले त्यो देश जानु अघि भिसा प्रक्रियाको बारेमा बुझ्नु बुद्धिमानी हुन्छ। एसियामा नेपालीलाई भिसा नचाहिने देशहरू यस प्रकार रहेका छन्। दर्शकबिन, कम्बोडिया जान नेपालीलाई भिसाको आवश्यकता पर्दैन। एयरपोर्टमै अन अराइभल भिसा पाइने कम्बोडियामा नेपालीले 30 दिनसम्म बस्न पाउँछन्। त्यसै गरी दर्शकबिन, नेपालीलाई सबैभन्दा सजिलोसँग जान पाइने एसियन देश हो भारत। भारत जान नेपालीलाई कुनै पनि भिसा चाहिँदैन। त्यस्तै नेपालीले भारतमा निर्बाध रूपमा बस्न र काम गर्न पनि पाउँछन्। खुल्ला सिमाना भएकै कारणले गर्दा धेरै भारतीयहरू नेपालमा र धेरै नेपालीहरू भारतमा निर्बाध रूपमा बस्न र काम गर्न पाइराखेका छन्। त्यसै गरी इन्डोनेसिया जान पनि नेपालीलाई भिसा चाहिँदैन। इन्डोनेसिया बस्न नेपालीलाई 30 दिनसम्म भिसा चाहिँदैन। नेपालीले लाओसमा अन अराइभल भिसा लिन पाउँछन् र एकपटक भिसा लिएपछि 30 दिनसम्म बस्न सक्छन्। त्यसै गरी नेपालीलाई भिसा नचाहिने अर्को देश हो मालदिप्स। नेपालीले मालदिप्समा पनि अन अराइभल भिसा लिएर 30 दिनसम्म बस्न पाउँछन्। त्यसै गरी दर्शकबिन, नेपालीहरूलाई पाकिस्तान जान पनि भिसा चाहिँदैन। त्यहाँ पनि नेपाली 30 दिनसम्म बस्न पाउँछन्। भिसा नभइकन पनि नेपालीहरूले पाकिस्तानमा 30 दिनसम्म घुम्न र बस्न पाउँछन्। त्यसै गरी दर्शकबिन, नेपालीहरूलाई भिसा नचाहिने अर्को देशहरू मध्येकै एक हो फिलिपिन्स। फिलिपिन्समा पनि नेपालीलाई भिसा चाहिँदैन। त्यहाँ पनि विमानस्थलमै अन अराइभल भिसा लिन सकिन्छ। एकपटक भिसा लिएपछि फिलिपिन्समा पनि 30 दिनसम्म बस्न र घुम्न सकिन्छ। त्यसै गरी नेपालीले बिना भिसा जान पाउने अर्को देश हो सिङ्गापुर। सिङ्गापुरमा 30 दिनसम्म बिना भिसा बस्न पाइन्छ। अन अराइभल भिसा लिएर नेपालीले इन्स्टिमोरमा पनि 30 दिनसम्म बस्न पाउने गरेको बताइएको छ। त्यसै गरी दर्शकबिनहरू, नेपालीहरूले भिसा नपाइकन अफ्रिकाका धेरै मुलुकमा पनि जान पाउने देशहरू छन्। अफ्रिकामा नेपालीहरू बिना भिसा जान पाउने देशहरू अन्तर्गत अफ्रिकी देश केप भर्डे, कोमारोस, जिबोटी, गाम्बिया, गिनीबिसाउ, माडागास्कर, मौरिसेनियास, मौरिसस, मेक्जाम्बिक, तान्जानिया, टोगो र युगान्डा जान पनि नेपालीहरूले पहिला नै भिसा लिनु पर्दैन। यी अफ्रिकी देशहरूमा नेपालले अन अराइभल भिसा लिएर 7 दिनदेखि 9 दिनसम्म बास बस्न र घुम्न पाउँछन्। त्यसै गरी दर्शकबिन, दक्षिण अमेरिकी महादेशको बोलिभियामा पनि नेपाली एयरपोर्टकै अन अराइभल भिसा पाउँछन्। बोलिभियाको अध्यागमन विभागले नेपालीलाई 10 दिनको अन अराइभल भिसा दिन्छ। उत्तर अमेरिकी महादेशको डोमिनिका, हैटी, सेन्ट भिसेन्ट दि ग्रेनेडिन्स, माइक्रोनिया लगायतका देशमा पनि नेपालीले बिना भिसा जान पाउँछन्। त्यस्तै पलाउ, सामोआ, तुभालु लगायतका देशमा पनि नेपालीहरू बिना भिसा नै घुम्न पाउँछन्। यी देशहरूमा नेपालीले 30 दिनसम्मको अन अराइभल भिसा लिन सक्छन्। विभिन्न देशमा बिना भिसा नेपालीहरू घुम्न सक्ने भए तापनि विभिन्न समयमा त्यहाँका नियम कानुनहरू चेन्ज भइराख्ने भएकाले त्यो देश घुम्न जानुभन्दा पहिला त्यहाँका नियम कानुनहरूको बारेमा र भिजाको बारेमा बुझेर जानु मात्रै बुद्धिमानी हुनेछ। त्यसकारण तपाईँहरू पनि कुनै देश घुम्न जाँदै हुनुहुन्छ भने त्यो देशको नियम कानुन बुझेर नै जानुहोला। उक्त देशमा पुगेर दुःख पाउनुभन्दा नेपालबाटै त्यस देशको नियम कानुन र भिजा सम्बन्धी जानकारीहरू लिएर जानुभयो भने तपाईँलाई निकै सजिलो हुनेछ। दर्शकबिन, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई हाम्रो भिडियोहरू जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो हेरिसकेपछि तपाईँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रा च्यानलका हरेक भिडियोलाई हेरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आजका लागि छुटिन्छौँ। हेर्दै गर्नुहोला नयाँ खबर नेपाल। समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।